So hello everyone, welcome back in our new class. र आजको क्लासमा हामी प्रिन्सिपल्स अफ अर्गनाइजिङको बारेमा पढ्दैछौँ है त। र यसमा प्रिन्सिपल्स अफ अर्गनाइजिङ भनेर पढ्दाखेरि हामीले जुन तपाईँको सेकेन्ड च्याप्टरमा प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भनेर पढाएको छौँ, त्यही कुराहरूलाई पनि यसमा त्यसमा भएको धेरै कुराहरूलाई पनि यसमा कभर गरेको पाइन्छ। ओके, प्रिन्सिपल्स भनेको चाहिँ के हो त भनेर सिम्पली हामीले यदि बुझ्छौँ भने प्रिन्सिपल्स भनेको तपाईँको बेसिक फन्डामेन्टल ट्रुथहरू हो होइन, बेसिक फन्डामेन्टल फ्याक्टरहरू हो जसलाई चाहिँ तपाईँको युनिभर्सली एप्लिकेबल अथवा तपाईँको जहाँ जुनसुकै ठाउँमा पनि त्यसलाई हामी युज गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ र बेसिकली भन्दाखेरि त्यो चाहिँ जेनरली एक्सेप्टेड कन्सेप्टहरू हो भनेर हामी भन्न सक्छौँ है त। ओके, यदि पहिलो प्रिन्सिपलमा हामी जान्छौँ भने युनिटी अफ अब्जेक्टिभ भनेर छ हामीसँग। युनिटी अफ अब्जेक्टिभ अथवा गोल भन्नुको मतलब चाहिँ के त भन्दाखेरि द अर्गनाइजिङ सुड बी बेस्ड अन युनिटी अफ गोल। कुनै पनि अर्गनाइजिङको एउटा एउटा मात्रै गोल भएर एउटा कमन गोलमा फोकस भएर चाहिँ अर्गनाइजिङ गर्नुपर्दछ भनेर हामीलाई भन्ने गर्दछ यो अर्गनाइजिङको प्रिन्सिपलले है त। अब तपाईँको अर्गनाइजिङ गर्दाखेरि जति पनि अर्गनाइजेसनको रिसोर्सेसहरू, अर्गनाइजेसनको स्ट्रक्चरहरू डेभलप गर्ने कुराहरूदेखि लिएर तपाईँको अर्गनाइजेसनको ओभरअल अर्गनाइजिङ के अरे एरेन्जिङ गर्ने कुराहरू जति पनि छ हाम्रो अर्गनाइजेसनल एक्टिभिटिजहरूलाई, त्यो एरेन्जिङ गर्दाखेरि अर्गनाइजिङ गर्दाखेरि चाहिँ हाम्रो कमन गोललाई चाहिँ फोकस गरेर अर्गनाइजेसनको युनिटी अफ गोल, एउटा मात्रै गोलमा सीमित रहेर फोकस गरेर चाहिँ अर्गनाइजिङ गर्नुपर्छ भनेर हामीलाई भन्ने गर्छ है त यो प्रिन्सिपलले। इट सुड कन्ट्रिब्युट टु एफिसियन्सी इन गोल एकम्प्लिसमेन्ट, देयर सुड बी द क्ल्यारिटी इन गोल भनेर भन्छ। कुनै पनि अर्गनाइजेसनको गोल चाहिँ क्लियर हुनुपर्दछ र त्यो गोललाई चाहिँ एकम्प्लिसमेन्ट गर्नतिर चाहिँ अर्गनाइजिङले काम गर्नुपर्दछ भनेर हामीलाई यो अर्गनाइजिङ को प्रिन्सिपलमा युनिटी अफ अब्जेक्टिभले हामीलाई भन्ने गर्दछ है त। त्यसै गरेर हामीसँग सेकेन्डमा रहेको छ द स्पान अफ कन्ट्रोल भनेर। स्पान अफ कन्ट्रोलको बारेमा यदि हामी कुरा गर्छौँ भने कुनै पनि म्यानेजमेन्टको अथवा कुनै पनि म्यानेजरको अन्डरमा लिमिटेड नम्बर अफ सबोर्डिनेट्स हुनुलाई हामी स्पान अफ कन्ट्रोल भनेर भन्छौँ है। तपाईँको यो चाहिँ हाम्रो अर्गनाइजिङको प्रिन्सिपलले स्पान अफ कन्ट्रोलमा के भन्छ त भन्दाखेरि स्पान अफ कन्ट्रोल प्रिन्सिपलले देयर सुड बी द लिमिटेड नम्बर अफ इम्प्लोइज अथवा सबोर्डिनेट्स द्याट वर्क्स अन्डर द स्पेसिफिक सुपेरियर भनेर हामी भन्छौँ है त। कुनै पनि एउटा म्यानेजरको होला अथवा सुपेरियरको अन्डरमा लिमिटेड नम्बर अफ सबोर्डिनेट्सहरूले काम गर्यो भने त्यति बेला हामी अर्गनाइजेसनको चाहिँ इफेक्टिभनेस र तपाईँको त्यो के भन्छ म्यानेजरले जुन काम गराउँदाखेरि होइन, म्यानेजरले जुन लिड गर्नुपर्ने हुन्छ त्यो लिड गराउँदाखेरि चाहिँ लिमिटेड नम्बर छ, उसँग फिक्स्ड नम्बर छ भने उसले त्यो अनुसार नै आफ्नो डिसिजनहरू लिने, त्यो अनुसारले मोटिभेसन गर्ने र आफ्नो काममा चाहिँ इफिसियन्सी र इफेक्टिभनेस चाहिँ इन्क्रिज गराउने गर्दछ भनेर हामी भन्छौँ। हो त्यही अनुसारले यो स्पान अफ कन्ट्रोलकै बेसिसमा रहेर अर्गनाइजिङ गर्नुपर्ने होइन। तपाईँको अब यसमा डिभिजन अफ वर्कहरू हुन्छ होइन। अर्गनाइजिङ भन्नुको मतलब पनि तपाईँको वर्कहरू डिभिजन गर्नेदेखि लिएर अर्गनाइजेसनको ओभरअल स्ट्रक्चरहरूलाई चाहिँ डिफाइन गर्ने प्रोसेसलाई हामी डिफाइन गर्ने गर्छौँ अर्गनाइजिङभित्र। र यो स्पान अफ कन्ट्रोलमा चाहिँ लिमिटेड नम्बर अफ सबोर्डिनेट्सहरू हुन जरुरी छ कुनै पनि एउटा स्पेसिफिक सुपेरियरको अन्डरमा भनेर हामी भन्ने गर्छौँ है त। अनि त्यसै गरेर हामीसँग थर्डमा रहेको छ द स्केलर चेन अथवा स्केलर प्रिन्सिपललाई चाहिँ हामी चेन अफ कमान्ड भनेर भन्छौँ है त। स्केलर चेन अथवा तपाईँको चेन अफ कमान्ड प्रिन्सिपलले के भन्छ त भन्दाखेरि द लाइन अथोरिटी फ्रम चिफ एक्जिक्युटिभ अथवा टप लेभल म्यानेजमेन्ट टु एभ्री सबोर्डिनेट पोजिसन सुड बी क्लियरली डिफाइन्ड अथवा अनब्रोकन भनेर भन्छ। यो चाहिँ तपाईँको टप लेभल म्यानेजमेन्टदेखि लिएर एभ्री सबोर्डिनेट पोजिसनसम्म लोवर लेभलसम्म आउँदाखेरि एउटा हाइरार्किकल चाहिँ हाइरार्किकल्ली एकअर्कासँग चाहिँ जोडिएको र अनब्रोकन लाइन अफ कमान्ड चाहिँ हुनुपर्छ भनेर हामीलाई भन्ने गर्छ है त। अब यसमा स्केलर प्रिन्सिपलमा के भन्छ त भन्दाखेरि जुन चाहिँ तपाईँको अर्गनाइजेसनको टप लेभल म्यानेजमेन्ट छ, टप लेभल म्यानेजमेन्टदेखि लिएर मिडल लेभल म्यानेजमेन्ट, त्यसै गरेर त्योभन्दा तल्लो तहमा आउँदाखेरि लोवर लेभल म्यानेजमेन्ट इभन सबोर्डिनेट्स इम्प्लोयरहरूको पोजिसनसम्म आइसक्दाखेरि चाहिँ त्यो एउटा चेन चाहिँ हुनुपर्छ। त्यहाँनिर तपाईँको अथोरिटी रेस्पोन्सिबिलिटीको चेन होला होइन, अथवा तपाईँको अर्गनाइजेसनको फङ्सनिङको लागि होला, डिफ्रेन्ट बेसिसमा रहेर एउटा
क्लियरली डिफाइन्ड चेन्ज चाहिँ हुनुपर्दछ, हाइरार्किकल चेन्ज चाहिँ हुने गर्नुपर्दछ भनेर हामीलाई भन्ने गर्छ है त। तपाईँको जुन त्यो भयो भने हाम्रो टप लेभल म्यानेजमेन्टले आफ्नो अन्डरमा रहेको को चाहिँ हो त भन्ने कुराहरूको बारेमा एकअर्कासँग जोडिएको हुन्छ र होइन, त्यो एकअर्कासँग जोडिसक्दाखेरि चाहिँ अब टप लेभल म्यानेजमेन्टलाई पनि क्लियरली आइडिया आउँछ कि मैले कसलाई चाहिँ अर्डर कमान्ड गर्नुपर्ने हो। र त्यसै गरेर तपाईँको लोवर लेभल म्यानेजमेन्टहरू सबर्डिनेट्सहरूलाई पनि क्लियरली थाहा नै हुन्छ कि मैले चाहिँ कोसँग रिपोर्ट गर्नुपर्ने हो, कसले मेरो सम्बन्ध चाहिँ कोसँग हो त, मैले चाहिँ कोसँग जोडिएर काम गर्नुपर्ने हो भन्ने कुराहरूको बारेमा क्लियर हुन्छ। त्यो भएको हुनाले त्यो एउटा चेनमा चाहिँ बाँधिने भएको हुनाले होइन, त्यो बाँधिनुपर्छ भन्ने प्रिन्सिपल चाहिँ हाम्रो यो स्केलर प्रिन्सिपलले हामीलाई भन्ने गर्छ है त। त्यो तरिकाले अर्गनाइजिङ गरियो भने अर्गनाइजेसनमा चाहिँ एउटा बेटर म्यानेजमेन्ट गर्न सजिलो हुन्छ होइन, र इफेक्टिभली हामी काम गर्न सक्छौँ भनेर हामी भन्छौँ। त्यसै गरेर हामीसँग फोर्थ प्रिन्सिपल्सको रूपमा रहेको छ डेलिगेसन अफ अथोरिटी भनेर है। अब डेलिगेसन अफ अथोरिटीमा के भन्छ त भन्दाखेरि अर्गनाइजको म्यानेजरलाई चाहिँ एडिक्वेट लेभल अफ डिसिजन मेकिङ पावर अथवा एडिक्वेट लेभल अफ अथोरिटी चाहिँ प्रोभाइड गरिएको हुनुपर्छ, डेलिगेट गरिएको हुनुपर्छ भनेर हामीलाई भन्ने गर्दछ है त। तपाईँको म्यानेजर मात्र होइन, सबोर्डिनेट्सहरूलाई पनि, जस्तो कहिलेकाहीँ के अरे लोवर लेभल इम्प्लोयरहरूले पनि आफ्नो डे टु डे एक्टिभिटिजहरूमा चाहिँ काम गर्दै जाँदाखेरि सानोतिनो प्रब्लमहरूलाई त उनीहरूले आफ्नो तरिकाले सोचेर आफ्नो तरिकाले डिसिजन लिएर चाहिँ त्यो आएको सामान्य प्रब्लमहरूलाई सल्भ गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब सबै सानोतिनो र सानोदेखि ठुलो प्रब्लमहरूको लागि माथिल्लो तह अथवा भनौँ म्यानेजरलाई नै भनेर मात्रै डिसिजन लिनुपर्ने आयो अवस्था आयो, म्यानेजरलाई भनी मात्रै काम गर्नुपर्ने अवस्था आयो भने त त्यहाँनिर हाम्रो इफिसियन्सी र इफेक्टिभनेस घट्न सक्ने चान्सेस एकदमै बढी हुन्छ अर्गनाइजेसनको होइन। किन भन्दाखेरि टाइम कन्ज्युमिङ पनि हुने भयो र प्लस तपाईँको हरेक सानो सानो डिसिजनको लागि पनि तपाईँको म्यानेजरलाई नै भन्नुपर्ने छ, आफूमा कुनै अधिकार दिएको छैन, अथोरिटी छैन भन्यो भने त एउटा इम्प्लोइमा पनि के भन्छ एउटा डिमोटिभेसन चाहिँ को फिलिङ चाहिँ क्रिएट हुन सक्छ भनेर हामी भन्छौँ होइन। त्यो भएको हुनाले एडुकेट लेभल अफ अथोरिटीहरू कामहरूको अनुसारमा एडुकेट लेभल अफ अथोरिटी चाहिँ एउटा डिसिजन मेकिङ अधिकार चाहिँ दिएको हुनुपर्छ, दिनुपर्छ भनेर हामी भन्ने गर्छौँ है त। त्यसै गरेर हामीसँग फिफ्थ प्रिन्सिपल्सको रूपमा छ अर्गनाइजिङको फिफ्थ प्रिन्सिपलमा युनिटी अफ कमान्ड भनेर। अब यसमा के भन्छ त भन्दाखेरि इच सबोर्डिनेट्स सुड हेभ ओन्ली वान बोस। कुनै पनि अर्गनाइजेसनको जति पनि इम्प्लोयहरू छ उनीहरूको लागि प्रत्येकको लागि एउटा मात्रै बोस हुनुपर्छ। भन्नुको मतलब जस्तो तपाईँको भनौँ प्रोडक्सन डिपार्टमेन्टभित्र काम गर्ने जति पनि इम्प्लोयहरू छ, यदि इम्प्लोयहरू छ भने त्यो प्रोडक्सन डिपार्टमेन्टभित्र काम गर्ने इम्प्लोयहरूको लागि एउटा मात्रै बोस, उनीहरूले चाहिँ रिपोर्टिङ गर्ने बोस एउटा मात्रै हुनु पर्यो। न कि प्रोडक्सन डिपार्टमेन्टमा काम गर्ने इम्प्लोयहरू छ तर उनीहरूले चाहिँ आफ्नो रिपोर्टिङ गर्नुपर्ने, आफू चाहिँ एउटा जवाफदेही हुनुपर्ने चाहिँ सबै डिपार्टमेन्टको म्यानेजरहरूको लागि छ भने त त्यति बेला इफेक्टिभली म्यानेज गर्न सकिँदैन होइन। उनीहरूमा पनि एउटा के भन्छ बायसनेस कन्डिसन क्रिएट हुन जान्छ। जस्तो भनौँ प्रोडक्सन डिपार्टमेन्टको इम्प्लोइले प्रोडक्सन हेडलाई पनि रिपोर्ट गर्नुपर्छ, मार्केटिङ हेडलाई पनि रिपोर्टिङ गर्नुपर्छ, फाइनेन्स डिपार्टमेन्टको हेडलाई पनि रिपोर्टिङ गर्नुपर्छ भन्यो भने त उनीहरू सबैको लागि रिस्पोन्सिबल अथवा अकाउन्टेबल हुनुपर्छ भन्ने कुराहरू जवाबदेही हुनुपर्ने अवस्था आयो भने त त्यहाँनिर एउटा बायस्ड इन्भाइरोमेन्ट क्रिएट हुन जान्छ होइन। हो त्यो भएको हुनाले अब हरेक इम्प्लोयहरूको लागि चाहिँ एउटा मात्रै बोस चाहिँ हुनुपर्छ र जसमा चाहिँ तपाईँको कमान्ड आउने चाहिँ एउटा मात्रै बोसबाट आओस् होइन। र हामीले जुन काम गरेको आफ्नो सजेसनहरू र रिपोर्टिङ गर्ने कामहरू पनि त्यही एउटा मात्रै बोसले चाहिँ गर्नु परोस् भन्ने सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ भन्ने चाहिँ हाम्रो युनिटी अफ कमान्डले भन्ने गर्दछ है त। ओके, त्यसै गरेर हामीसँग अर्कोमा रहेको छ ब्यालेन्स बिट्विन अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अब अर्गनाइजेसनमा जुन अथोरिटी र रेस्पोन्सिबिलिटी डेलिगेट गरिएको हुन्छ त्यो बिचमा चाहिँ ब्यालेन्स हुनु जरुरी छ भनेर हामी भन्ने गर्छौँ है त। अब अर्गनाइजिङ गर्दाखेरि पनि जुन अथोरिटीहरू प्रोभाइड गरिन्छ पोजिसनको बेसिसमा रहेर त्यो अथोरिटीहरू र रेस्पोन्सिबिलिटीहरू म्यानेजरलाई दिइने अथोरिटी र रेस्पोन्सिबिलिटीको बिचमा ब्यालेन्स गरेर नै दिनुपर्दछ भनेर हामी भन्छौँ है त। अथोरिटी सुड बी डेलिगेटेड टु द म्यानेजर अन द बेसिस अफ वेट अफ रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी जुन लेभलको रेस्पोन्सिबिलिटी दिइएको छ त्यो रेस्पोन्सिबिलिटीको वेटको बेसिसमा मात्रै अथोरिटी पनि दिनुपर्ने हुन्छ भनेर हामी भन्छौँ। यदि तपाईँको अथोरिटी र रेस्पोन्सिबिलिटीको बिचमा ब्यालेन्स भएन होइन भने तपाईँको त्यहाँनिर म्यानेजमेन्टमा प्रब्लमहरू क्रिएट हुन्छ। जस्तो कि अथोरिटी बढी प्रोभाइड भएको छ त्यो अनुसारको रेस्पोन्सिबिलिटी अथवा अकाउन्टेबिलिटी छैन म्यानेजरमा भने त्यसले चाहिँ आफ्नो पोजिसनको मिसयुज गर्न सक्छ। र यदि तपाईँको अथोरिटी र रेस्पोन्सिबिलिटीमा रेस्पोन्सिबल हुनुपर्ने कन्डिसन छ तर अथोरिटी चाहिँ त्यो लेभलको अथोरिटी छैन भने त्यति बेला इम्प्लोइमा एउटा बायस्ड कन्डिसनहरू होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू चाहिँ क्रिएट हुन जान्छ
अर्गनाइजेसनको इन्भाइरोमेन्टभित्र है त। त्यो भएको हुनाले यो हाम्रो रेस्पोन्सिबिलिटी र अथोरिटीहरू बिचमा चाहिँ एउटा ब्यालेन्स सिचुएसन चाहिँ प्रोभाइड गरेर म्यानेजमेन्टले अगाडि बढाउनुपर्छ, म्यानेजमेन्ट गर्न अर्गनाइजिङ गर्न चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीलाई भन्ने गर्दछ है त। र नेक्स्टमा रहेको छ हामीसँग डिपार्टमेन्टेसन। डिपार्टमेन्टेसनमा के भन्छ त भन्दाखेरि अर्गनाइजेसनको एक्टिभिटिजहरूलाई डिफ्रेन्ट अथोरिटिजहरूलाई चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टहरूमा डिफ्रेन्ट फङ्सनल डिपार्टमेन्टहरूमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ अथवा डिभाइड गरेर अर्गनाइजिङ गर्नुपर्ने हुन्छ भनेर हामीलाई भन्ने गर्छ है त। अब अर्गनाइजेसनको डिफ्रेन्ट डिपार्टमेन्टहरू डिभाइड गरेर त्यो डिपार्टमेन्टभित्र काम गर्ने इम्प्लोयहरूको त्यो स्पेसिफिक पोजिसनमा अथोरिटी रेस्पोन्सिबिलिटीहरू के हुने भन्ने कुराहरूको बारेमा हामी क्लियरली डिफाइन गरेको हुनुपर्छ भनेर हामीलाई भन्ने गर्दछ अर्गनाइजिङको डिपार्टमेन्टेसन प्रिन्सिपलले है त। ठिक छ। र त्यसै गरेर हामीसँग अर्कोमा रहेको छ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी प्रिन्सिपलले हामीलाई के भन्छ त भन्दाखेरि द अर्गनाइजेसनल स्ट्रक्चर सुड बी रिभ्युएबल, मोडिफाएबल एन्ड चेन्जेबल। अथवा अर्गनाइजेसनको इन्भाइरोमेन्ट एकदमै चेन्जेबल छ अथवा डाइनामिक हुन्छ र त्यो डाइनामिक इन्भाइरोमेन्टमा रहेर अर्गनाइजेसनले म्यानेजमेन्ट गर्नुपर्ने अर्गनाइजिङ गर्नुपर्ने हुन्छ। र अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ यसरी हामीले डिफाइन गर्नुपर्छ, यसरी हामीले डेभलप गर्नुपर्छ कि त्यो चाहिँ हाम्रो सिचुएसनल फ्याक्टरहरू अथवा तपाईँको चेन्जेबल इन्भाइरोमेन्टसँग चाहिँ इजिली कोप गर्न सकियोस् अथवा इजिली चाहिँ हामी त्यो अर्गनाइजेसनको स्ट्रक्चरलाई पनि मोडिफाई गर्न सकौँ भन्ने तरिकाले अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ डेभलप गरिएको हुनुपर्छ भनेर हामीलाई यो फ्लेक्सिबिलिटी प्रिन्सिपलले भन्ने गर्दछ है त। त्यसै गरेर हामीसँग 9th प्रिन्सिपलमा रहेको छ सिम्प्लिसिटी। अब सिम्प्लिसिटी भन्नुको मतलब तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर जुन चाहिँ छ त्यो अर्गनाइजेसनको स्ट्रक्चरहरू चाहिँ एकदमै सिम्पल हुनुपर्छ, जसमा तपाईँको अथोरिटी एन्ड रेस्पोन्सिबिलिटीहरू होला होइन, अथोरिटी डेलिगेसनको प्रोसेसहरू होला, कमान्डहरू होला होइन, सप्लाई अफ कमान्डहरू होइन, चेन अफ कमान्डहरू होला, त्यो सबै कुराहरू चाहिँ क्लियरली डिफाइन गरिएको र इजिली अन्डरस्ट्यान्डेबल हुनुपर्दछ भनेर हामी भन्ने गर्छौँ है त। अर्गनाइजिङ गर्दाखेरि पनि कुन चाहिँ पोजिसनको अथोरिटी रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरूको बारेमा डिफाइन गरिरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा सिम्पल स्ट्रक्चरहरू डेभलप गर्ने र त्यसलाई चाहिँ हामी अथोरिटी रेस्पोन्सिबिलिटीको रिलेसनसिपलाई चाहिँ एउटा सिम्पली र इजिली अन्डरस्ट्यान्डेबल वेमा चाहिँ डिफाइन गरिनुपर्छ र डेभलप गरिनुपर्छ भनेर हामीलाई सिम्प्लिसिटी प्रिन्सिपलले भन्ने गर्दछ है त। त्यसै गरेर हामीसँग अर्को प्रिन्सिपलको रूपमा रहेको छ प्रिन्सिपल्स अफ सेपरेसन भनेर। प्रिन्सिपल्स अफ सेपरेसनले के भन्छ त भन्दाखेरि द लाइन फङ्सन एन्ड स्टाफ फङ्सन सुड बी सेपरेटेड भनेर भन्छ कि। तपाईँको लाइन फङ्सन्स भनेको चाहिँ कस्तो फङ्सन हो त भन्दाखेरि अर्गनाइजेसनको बेसिक अपरेसनको लागि बेसिक प्राइमरी फङ्सनहरू जुन चाहिँ अर्गनाइजेसनको बेसिक अपरेसनको लागि हुने गर्दछन्, जस्तो तपाईँको भनौँ अर्गनाइजेसनको प्रोडक्सनहरू होला, मार्केटिङ फङ्सन्सहरू, सेल्स फङ्सनहरू होइन, यो सबै यो प्राइमरी फङ्सन्सहरू जुन चाहिँ अर्गनाइजेसनको बेसिक अपरेसनको लागि गरिने गर्दछन् त्यसलाई हामी लाइन फङ्सन भनेर भन्ने गर्छौँ। र स्टाफ फङ्सन भनेको चाहिँ तपाईँको लाइन फङ्सनलाई चाहिँ सपोर्टिनेट गर्ने, तपाईँको लाइन फङ्सनलाई चाहिँ सपोर्ट गरेर अगाडि बढ्ने, लाइन फङ्सन पछिको चाहिँ एउटा सेकेन्डरी फङ्सनको रूपमा हामी स्टाफ फङ्सनकोलाई लिने गर्छौँ होइन। अब स्टाफ फङ्सन भनेको चाहिँ जस्तो तपाईँको लिगल फङ्सनहरू, अकाउन्टिङहरू होइन, जुन चाहिँ तपाईँको अर्गनाइजेसनको बेसिक अपरेसन त होइन, प्राइमरी फङ्सन होइन, तर त्यो प्राइमरी फङ्सनलाई चाहिँ अपरेट गर्नको लागि मोनिटर गर्नको लागि हामी स्टाफ फङ्सनिङले काम गर्छ। जस्तो अकाउन्टिङ भनेको चाहिँ हाम्रो सेल्सको बारेमा प्रोडक्सनको बारेमा रिपोर्टिङ राख्ने काम गर्छ होइन, त्यो स्टाफिङ फङ्सन, ह्युमन रिसोर्स म्यानेजमेन्ट फङ्सनहरू होइन, यो भनेको हाम्रो स्टाफ फङ्सनभित्र पर्छ। र लाइन फङ्सन्स र स्टाफ फङ्सनलाई चाहिँ सेपरेट गरेर लानु पर्दछ भनेर हामीलाई यो प्रिन्सिपल्स अफ सेपरेसनले भन्ने गर्दछ है त। ठिक छ। त्यसै गरेर हामीसँग 11th प्रिन्सिपल्समा छ प्रिन्सिपल्स अफ स्पेसलाइजेसन। अब प्रिन्सिपल्स अफ स्पेसलाइजेसनले के भन्छ त भन्दाखेरि अर्गनाइजेसनको जति पनि मेम्बरहरू छन् होइन, जति पनि इम्प्लोइ वर्करहरू छ उनीहरूलाई चाहिँ उनीहरूको स्पेसिफिक स्किल्स र एबिलिटीको बेसिसमा रहेर वर्क एसाइन गरिनुपर्छ अथवा वर्क डिभिजन गरिदिनुपर्छ भनेर हामी भन्ने गर्छौँ है त। स्पेसलाइजेसन प्रिन्सिपलले के भन्छ त भन्दाखेरि अर्गनाइजिङ गर्दाखेरि जति पनि हाम्रो अर्गनाइजेसनभित्र रहेको इम्प्लोयहरू छ, मेम्बरहरू छ, त्यो मेम्बरहरूलाई चाहिँ वर्क डिभिजन अन द बेसिस अफ दियर एबिलिटी एन्ड स्किल्स, उनीहरूको एबिलिटी र स्किल्सको बेसिसमा नै उनीहरूलाई चाहिँ हामी स्पेसिफिक टास्कहरू वर्कहरू चाहिँ डिभाइड गर्छौँ भने त्यसलाई हामी स्पेसलाइजेसन भनेर हामी भन्ने गर्दछौँ है त। ठिक छ। त्यसै गरी हामीसँग अर्को प्रिन्सिपल्सको रूपमा रहेको छ प्रिन्सिपल्स अफ कोअर्डिनेसन भनेर है। अब कोअर्डिनेसन भनेको चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अर्गनाइजेसनमा जति पनि हामी ग्रुपमा डिभाइड, अर्गनाइजेसनको जति पनि हामी एक्टिभिटिजहरूलाई होइन, अर्गनाइजेसनको फङ्सनिङहरूलाई चाहिँ जुन डिपार्टमेन्टमा
ग्रुपमा डिभाइड गरेका हुन्छौँ। त्यो ग्रुपमा डिभाइड गरिसकेपछि त्यो एक ग्रुपले अर्को ग्रुपसँग, एक डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग चाहिँ एउटा कोअपरेसन गर्ने कामहरू र एकअर्कासँग चाहिँ तपाईँको अन्तर सम्बन्ध इन्टर रिलेटेड भएर काम गर्नुलाई हामी कोअर्डिनेसन भनेर भन्ने गर्छौँ होइन। जसमा यो कोअर्डिनेसन प्रिन्सिपलले हामीलाई के कुरा चाहिँ प्रोभाइड गर्ने गर्दछ त भन्दाखेरि द्याट हेल्प्स टु क्रिएट द हार्मोनाइज रिलेसन्स एन्ड कोअपरेसन एमङ अल द डिपार्टमेन्ट्स। एकअर्को तपाईँको अर्गनाइजेसनभित्रको डिपार्टमेन्टहरू बिचमा चाहिँ एउटा अन्तर सम्बन्ध अथवा होइन इन्टर रिलेसनसिपहरू चाहिँ डेभलप गराउने कामहरू गर्ने गर्दछ कोअर्डिनेसन प्रिन्सिपल अनुसार है त। अब यो कोअर्डिनेसन गरेर काम गर्नुपर्छ, एकअर्कामा चाहिँ सहमतिमै काम गर्नुपर्छ, एकअर्कासँग के भन्छ सहकार्य गरेर चाहिँ काम गर्नुपर्छ भनेर हामी यो कोअर्डिनेसन प्रिन्सिपलले भन्ने गर्दछ। जस्तो तपाईँको अर्गनाइजेसनको हामीले के भन्न सक्छौँ त भन्दाखेरि जस्तो कुनै एउटा प्रोडक्सन कम्पनीहरू छ भने त्यो प्रोडक्सन कम्पनीले जस्तो प्रोडक्सन गर्दाखेरि प्रड्युस गर्दाखेरि चाहिँ उसलाई जति पनि फाइनेन्स चाहिएको छ, जति पनि र मेटेरियल पर्चेजको लागि होला या अर्को मेसिनहरू इक्विपमेन्टहरूको लागि पर्चेजको लागि चाहिएको फाइनेन्स होला होइन, फन्ड चाहिएको होला, त्यो चाहिँ काम भनेको फाइनेन्स डिपार्टमेन्टले गर्ने भयो प्रोडक्सन डिपार्टमेन्टको लागि होइन। अनि त्यसै गरेर तपाईँको प्रोडक्सन डिपार्टमेन्टबाट प्रड्युस भइसकेको गुड्स एन्ड सर्भिसेसहरू चाहिँ तपाईँको मार्केटमा सेल गर्नको लागि मार्केटिङ डिपार्टमेन्टले काम गर्ने भयो। अनि त्यसै गरेर अर्गनाइजेसनको लागि जति पनि इम्प्लोइहरू चाहिरहेछ त्यसको लागि काम गर्ने भनेको ह्युमन रिसोर्स डिपार्टमेन्टले भयो होइन। ह्युमन रिसोर्स डिपार्टमेन्टले पनि अरू अरू डिपार्टमेन्टको लागि काम गरिरहेको हो नि त, अरू अरू डिपार्टमेन्टमा ह्युमन रिसोर्स चाहिएको हुनाले काम गरिरहेको हो। त्यो भनेको एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग कोअपरेसन गर्नको लागि होइन, एउटा अन्तर सम्बन्धहरू इन्टर रिलेसनसिपहरू चाहिँ डेभलप गर्नको लागि र एउटा सहकार्य गरेर अगाडि बढ्नको लागि चाहिँ हाम्रो कोअर्डिनेसन हुन जरुरी छ। र त्यो कोअर्डिनेसन अनुसार नै हामी अर्गनाइजिङ गर्नुपर्छ अथवा त्यो कोअर्डिनेसन प्रिन्सिपललाई चाहिँ फलो गरेर हामी अर्गनाइजिङ गर्नुपर्ने हुन्छ अर्गनाइजेसनभित्र रहेर भनेर हामीलाई यो कोअर्डिनेसन प्रिन्सिपलले हामीलाई भन्ने गर्दछ है त। ठिक छ, ओके, दिस मच फर टुडे। र अब यसपछिको नेक्स्ट च्याप्टरमा हामी कुरा गर्नेछौँ द फर्म्स अफ अर्गनाइजेसनल स्ट्रक्चर। अर्गनाइजेसनको स्ट्रक्चरमा डिफ्रेन्ट टाइप्सहरू के छन् त भन्ने कुराहरूको बारेमा हामी यो 5वटा टाइप्सहरूको बारेमा हामी अर्को च्याप्टरमा अर्को क्लासमा चाहिँ पढ्नेछौँ है त। ओके, थ्याङ्क यू फर एभ्री वान, दिस मच फर टुडे, सी यू इन द नेक्स्ट क्लास।